हेलो एभ्रिवान। आज चाहिँ हामी ग्रेड 12 फिजिक्सको नेचर एन्ड प्रोपागेसन अफ लाइट भन्ने टपिकको बारे स्टडी गर्न गइरहेछौँ। र यो टपिकमा हामीले बुझ्नुपर्ने मेन अब्जेक्टिभ्सहरू भनेको चाहिँ लाइट एज अ होल जेनरली के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ठिक छ, पहिलो क्वेसन त यो हो। त्यसपछि वेभ नेचर अफ लाइट। ठिक छ, वेभ नेचर अफ लाइट भनेको के हो, जुन चाहिँ हाम्रो हाइजेन्स प्रिन्सिपलद्वारा अथवा हाइजेन्स थ्योरी अनुसार डिस्क्राइब गरेर बुझ्नुपर्ने हुन्छ। र यो अनुसार हाइजेन्स थ्योरी अनुसार चाहिँ हामीले रिफ्लेक्सन र रिफ्र्याक्सनलाई के गर्नुपर्ने हुन्छ, प्रुभ गर्नुपर्ने हुन्छ। ठिक छ, यो अर्को टपिक भयो। त्यसपछि हामीले लाइटको भेलोसिटी मेजर गर्ने। ठिक छ, जुन चाहिँ 3 लाख किलोमिटर पर सेकेन्ड भनेर भनिन्छ, त्यो कसरी गरिन्छ। सो मेजरमेन्ट अफ भेलोसिटी अफ लाइट, हामीले मेजरमेन्ट अफ भेलोसिटी अफ लाइट गर्नुपर्ने हुन्छ। कुन कुन मेथडबाट भन्दा एउटा भनेको फोकल्स मेथडबाट, दोस्रो भनेको चाहिँ माइकल्सन्स। ठिक छ, माइकल्सन्स मेथडबाट, यो दुईटाबाट हामीले गर्नुपर्ने हुन्छ। यहाँको इम्पोर्टेन्ट कुराहरू भनेको चाहिँ जेनरली हामीले रिफ्लेक्सन रिफ्र्याक्सन प्रुभ गर्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। त्यसपछि फोकल्स मेथड र माइकल्सन्स मेथड पनि इम्पोर्टेन्ट छ। एक्जाम पोइन्ट अफ भ्यूबाट यो चारवटा कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। तर माथिबाट बिल्डअप हुँदै जान्छ कुराहरू होइन, बिस्तारै हामीले वेभ फ्रन्टहरू, किनभने वेभ फ्रन्ट बुझिएन के हो भन्ने कुरा बुझेन भने हामीले रिफ्लेक्सन र रिफ्र्याक्सनको कुराहरू पनि बुझ्न सक्दैनौँ। त्यसै गरी यो कुराहरू चाहिँ फोकल्स मेथड र माइकल्सन्स मेथडहरूमा नि जोडिन जान्छ है। सो त्यो भएर सबै कुराहरू बुझ्न जरुरी छ। सुरुमा थोरै इन्ट्रोडक्सन गरौँ। टपिक के छ भने हाम्रो नेचर एन्ड प्रोपागेसन अफ लाइट। नेचर भनेपछि प्रकृति, लाइटको अथवा प्रकाशको प्रकृति कस्तो छ भन्ने कुरा भयो होइन। अर्को भनेको प्रोपागेसन। प्रोपागेसन भनेपछि जसरी तपाईँ बाटोमा हिँड्नु पर्यो भने होइन, हिँड्नु पर्यो भने खुट्टाको प्रयोग गर्नुहुन्छ, लाइटको खुट्टा भनेको चाहिँ के हो त भन्ने कुरा पढ्ने जस्तो हो है। सो जेनरली अप्टिक्स भन्ने एउटा ब्रान्च हुन्छ फिजिक्समा। ठिक छ, अप्टिक्स ब्रान्च हो फिजिक्सको, जसले चाहिँ के को बारे स्टडी गर्छ त भन्दा अप्टिकल फेनोमेननहरूको बारे स्टडी गर्छ। र अप्टिकल फेनोमेनन भनेपछि लाइटसँग रिलेटेड के फेनोमेननहरू चाहिँ हामीले नेचरमा अब्जर्भ गर्न सक्छौँ त, त्यो कुराहरू बारे स्टडी गर्छ। जस्तै हामीले देख्न सक्ने भनेको रिफ्लेक्सन देखिरहेको हुन्छौँ लाइटको, त्यसै गरी रिफ्र्याक्सन देखिरहेको हुन्छौँ। ठिक छ, रिफ्लेक्सन रिफ्र्याक्सन, र अर्को कुरा भनेको डिस्पर्सन देखिरहेको हुन्छौँ होइन, डिस्पर्सन देखिरहेको हुन्छौँ। अर्को भनेको इन्टरफियरेन्स देखिरहेको हुन्छौँ। ठिक छ, इन्टरफियरेन्स देख्छौँ जब कुनै पानी अथवा पानीको फोका हुन्छ नि, वाटर बबलहरूमा हामीले इन्टरफियरेन्स देख्छौँ। सपोज तपाईँले तेल चाहिँ पानीमा खनाउनु भयो भने त्यति बेला इन्टरफियरेन्स देख्छौँ। त्यसै गरी डिफ्र्याक्सन, सानो एकदमै सानो दुलोबाट जुन चाहिँ लाइटको वेभलेन्थसँग कम्पेरेबल छ, जब त्यो स्लिटबाट लाइट पास हुन्छ त्यति बेला हामीले डिफ्र्याक्सनको फेनोमेननहरू पढ्छौँ। इन्टरफियरेन्स डिफ्र्याक्सन, अब पोलराइजेसन भन्ने पनि छ, त्यो अब अलिकति छुट्टै टपिक छ हाम्रो। तर जेनरली हामीले यो कुराहरू चाहिँ नेचुरली अब्जर्भ गरिरहेको हुन्छौँ है। यो चाहिँ हामीले हाम्रो नेकेड आईले नै देख्न सक्ने फेनोमेननहरू हो। हामीसँग सेपरेट च्याप्टर छ इन्टरफियरेन्स डिफ्र्याक्सनको लागि, पोलराइजेसनको लागि। सो यो टपिकमा हामीले जेनरली धेरै डिस्कस गर्दैनौँ। सो यो भयो हाम्रो अप्टिक्स भनेको। अप्टिक्स भनेको अप्टिकल फेनोमेननहरूको बारे स्टडी गर्ने ब्रान्च अफ फिजिक्स रहेछ। अब अप्टिक्सलाई दुईटा भागमा विभाजन गरिन्छ। एउटा भनेको चाहिँ रे अप्टिक्स भनिन्छ, एउटा भनेको रे अप्टिक्स भयो। अर्को भनेको चाहिँ के भन्छ त, फिजिकल अप्टिक्स अथवा फिजिकल लेखौँ ल, फिजिकल अप्टिक्स, यसलाई अर्को नाममा चाहिँ वेभ अप्टिक्स भनेर पनि भन्छ। ठिक छ, रे अप्टिक्स अथवा फिजिकल अप्टिक्स। हामीले सानो क्लासमा पढ्ने भनेको चाहिँ जेनरली रे अप्टिक्सहरूको बारे पढ्थ्यौँ, र कन्भेक्स कन्केभ मिररहरूमा रिफ्लेक्सन रिफ्र्याक्सनहरूको बारे पढ्दा पनि हामीले रे अप्टिक्सको बारे पढ्थ्यौँ। सो रे अप्टिक्सले चाहिँ जेनरली के भन्छ भन्दा लाइट भनेको चाहिँ के हो त, रेज हो भनेर भन्छ। ठिक छ, रे अप्टिक्सले लाइट भनेको रेज हो भन्छ। अनि रे भनेको चाहिँ के हो त, रे भनेको एउटा स्ट्रेट लाइन हो। ठिक छ, रे भनेको एउटा स्ट्रेट लाइन हो जुन चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टमा हुन्छ।
स्ट्रेट लाइनलाई डिफाइन गर्दा हामीले दुईटा पोइन्ट जसरी भए पनि चाहिन्छ, दुईटा पोइन्ट बीचको डिस्टेन्सलाई चाहिँ के भन्छ त स्ट्रेट लाइन भनेर भन्छ। कुनै पनि दुईटा पोइन्ट तपाईले लिनुभयो भने त्यहाँबाट जहिले पनि एउटा सिंगल इन्डिपेन्डेन्ट, यदि मैले एउटा सिंगल लाइन मात्रै पास गराउन सक्छु कुनै पनि दुईटा पोइन्टबाट हैन, र अर्को लाइन पनि त्यहाँबाट पास हुन्छ भन्नुको मतलब के भयो त त्यो दुईटा लाइन चाहिँ सेम हो अथवा कोलिनियर हो भन्न सकिन्छ। सो रे अप्टिक्सले चाहिँ के गर्छ त जियोमेट्री अफ स्ट्रेट लाइन्स, जियोमेट्री अफ स्ट्रेट लाइन्स द्वारा चाहिँ के गर्छ त विभिन्न फेनोमेननहरुको बारे स्टडी गर्छ। ठीक छ, स्ट्रेट लाइन्सको प्रपर्टीहरुद्वारा स्ट्रेट लाइन्सलाई डिस्क्राइब गरेर हुन्छ नि हामीले कति प्रपर्टीजहरु पढाएको छौं स्ट्रेट लाइन्सहरु सम्बन्धी। जियोमेट्रीमा जुन हामीले 9-10 मा जियोमेट्रीको थ्योरम्सहरु गर्थ्यौं, सायद 11 मा गर्छौं कि गर्दैनौं। ठीक छ, 11 मा गर्ने प्रब्लम्सहरु पनि ट्रिग्नोमेट्रीको प्रब्लम्सहरु पनि जेनरली हामीले स्ट्रेट लाइन्सहरु सम्बन्धी गर्थ्यौं। सो यो स्ट्रेट लाइन्सहरुको विभिन्न प्रपर्टीद्वारा हामीले लाइटको प्रपर्टीलाई डिफाइन गर्थ्यौं। रे भनेको एउटा स्ट्रेट लाइन हो भनेर सपोज गरेर यसरी हामी यसरी रे भनेर देखाउँथ्यौं नि, यो रेजहरु भनेर हो, यसरी स्ट्रेट लाइन कुनै एउटा सर्टेन डिरेक्सनमा गएको स्ट्रेट लाइनलाई चाहिँ रे भनेर भनिन्छ। सो रे अप्टिक्सबाट चाहिँ हामीले डिस्क्राइब गरेको फेनोमेननहरु, ठीक छ, रे अप्टिक्सबाट डिस्क्राइब गरेको के फेनोमेनन थियो भन्दा रेक्टिलिनियर प्रोपागेसन अफ लाइट डिस्क्राइब गरेका थियौं। रेक्टिलिनियर प्रोपागेसन अफ लाइटले के भन्छ भन्दा लाइट चाहिँ जहिले पनि एउटा स्ट्रेट लाइनमा ट्राभल गर्छ भनेर भन्छ हैन। र यसको मलाई लाग्छ क्लास 10 मा एउटा सानो एक्सपेरिमेन्ट पनि गराएको थियौं। सपोज यहाँनेर एउटा स्लिट छ, सपोज कार्डबोर्ड छ, यहाँनेर अर्को कार्डबोर्ड छ, यो दुईटामा ठ्याक्कै दुलो छ, यहाँनेर मैले एउटा लाइटको सोर्स राखे अरे, ठीक छ, एलएस लेखे मैले लाइटको सोर्सलाई, र यहाँनेर तपाईले चाहिँ हेरिराख्नु भएको छ, यसलाई अब्जर्भ गरिराख्नु भएको छ। सपोज यो कार्डबोर्ड र यो दुलो एउटै डिरेक्सनमा छैन भने के हुन्छ त यहाँबाट आएको लाइट चाहिँ तपाईको आँखासम्म पुग्न सक्दैन। ठीक छ, यो चाहिँ ठ्याक्कै दुलोहरु एउटा स्ट्रेट लाइन, एउटा दुईटा पोइन्ट जस्तो कनेक्ट गर्ने। सो यो दुईटा स्ट्रेट लाइन यो तीनटा चाहिँ एउटै लाइनमा भएन भने, ठीक छ, दुईटा त जहिले पनि एउटा स्ट्रेट लाइनमा हुन्छ। मैले यसलाई अलिकति माथि सार्दिए भने यसरी यो पोइन्ट र यो पोइन्ट पनि स्ट्रेट लाइनमा हुन्छ। तर यहाँनेर के कन्सिडर गर्छ भने सपोज यो लाइटको सोर्स र यो दुईटा पोइन्टहरु चाहिँ एउटा स्ट्रेट लाइनमा छैन भने हामीले यो लाइटलाई देख्न सक्दैनौं। तर यदि हामीले जब यो तीनटैले एउटा स्ट्रेट लाइनमा राख्छौं त्यति बेला यो लाइटलाई अब्जर्भ गर्न सक्छौं। सो यसले के डिस्क्राइब गर्न सक्छ भन्दा लाइट चाहिँ जहिले पनि एउटा स्ट्रेट लाइनमा ट्राभल गर्दो रहेछ भन्ने कुरा थाहा पाउन सक्छौं। यसलाई नै के भन्छ रेक्टिलिनियर प्रोपागेसन अफ लाइट। त्यसैगरी अर्को फेनोमेनन हामीले रिफ्लेक्सनलाई पनि डिफाइन गरेका थियौं हैन। रिफ्लेक्सन पनि रे अप्टिक्सद्वारा हेरेका थियौं र रिफ्र्याक्सन पनि हामीले रे अप्टिक्सद्वारा। हामीले लेन्सेसहरुको बारे पढ्दा सायद क्लास 11 मा स्टडी गरेका थियौं हैन। लेन्सेसहरु कन्केभ लेन्स, कन्भेक्स लेन्स र क्लास 10 मा पनि स्टडी नै गरे हो लेन्सहरुको बारेमा। यहाँ पनि रे अप्टिक्सद्वारा नै हामीले डिस्क्राइब गर्थ्यौं। यो भयो हाम्रो रे अप्टिक्सको कुराहरु। सो तर रे अप्टिक्सको एउटा बेफाइदा भनेको के भयो भन्दा यसले हामीले माथि डिस्क्राइब गरेको फेनोमेननहरु, यो फेनोमेननहरु चाहिँ डिस्क्राइब गर्न सकिन्न। लाइटको इन्टरफेरेन्स कसरी हुन्छ, डिफ्र्याक्सन कसरी हुन्छ, लाइटको डिस्पर्सन कसरी हुन्छ जस्तो कुराहरु, डिस्पर्सन त अलिअलि डिस्क्राइब गर्न सक्छ तर जेनरली इन्टरफेरेन्स, डिफ्र्याक्सन, पोलराइजेसन जस्तो फेनोमेननहरुमा चाहिँ यसको केही पनि तुक लाग्न सकेन, यसले डिस्क्राइबै गर्न सकेन। ठीक छ, सो यसको बारे चाहिँ कसले डिस्क्राइब गर्न सक्यो त भन्दा वेभ अप्टिक्स अथवा फिजिकल अप्टिक्सले डिस्क्राइब गर्न सक्यो। र यो फिजिकल अप्टिक्स चाहिँ हामीले एकदम इनडेप्थ तरिकाले यहाँदेखि हेर्छौं। सो फिजिकल अप्टिक्स भनेको चाहिँ के हो भन्दा यसलाई डिस्क्राइब गर्नु पर्दा यो भनेको प्रोडक्सन, इमिजन, ठीक छ, प्रोडक्सन, इमिजन एन्ड प्रोपागेसन अफ लाइट कसरी प्रोड्युस हुन्छ, कसरी इमिस हुन्छ र कसरी हिँड्छ त। ठीक छ, कसरी प्रोड्युस हुन्छ, कसरी निक्लिन्छ, कसरी इमिट हुन्छ र कसरी प्रोपागेट हुन्छ। त्यसैगरी यसको नेचरको बारेमा, लाइटको नेचरको बारेमा, अनि त्यसपछि एन्ड फेनोमेना लाइक के त इन्टरफेरेन्स, त्यसैगरी डिफ्र्याक्सन, डिफ्र्याक्सन र पोलराइजेसन। यस्तो फेनोमेननहरुको पोलराइजेसन है
पोलराइजेसनको बारे स्टडी गर्नेलाई चाहिँ के भन्छ त फिजिकल अप्टिक्स भनेर भनिन्छ अथवा यसलाई वेभ अप्टिक्स भनेर पनि भनिन्छ। ठिक छ, यो कुराहरू भयो फिजिकल र रे अप्टिक्स। जुन कुरा चाहिँ रे अप्टिक्सले डिफाइन गर्न सकेन त्यो चाहिँ हाइजेन्स भन्ने मान्छेले फिजिकल अप्टिक्सको प्रिन्सिपलहरूद्वारा डिस्क्राइब गराउन सक्यो। अब लाइट भनेको के हो त भन्दा जेनरली कसैलाई पनि लाइट भनेको के हो, सानो बच्चालाई सोध्नुहोस् उसले के भन्न सक्छ त मैले केही कुरा देख्छु भने मलाई लाइट चाहिन्छ भनेर भन्छ। मैले अँध्यारोमा केही पनि देख्न सक्दिनँ, उज्यालो भयो भने म सबै कुरा देख्न सक्छु। सो लाइट भनेको चाहिँ जेनरली के रहेछ, त्यसले एउटा सेन्सेसन अफ भिजन दिने रहेछ। कुनै कुरा हामीले देख्न सक्नु भनेको के हो त ए लाइट रहेछ है भन्ने कुरा थाहा पाउन सकिन्छ। तर कुनै कुरा देख्न सकेनौँ भने ए यहाँनिर लाइटै छैन मैले कसरी देख्ने भन्ने कुरा आउँछ। सो लाइट भनेको जेनरली एउटा ह्युमन टर्म्समा हामीले डिफाइन गर्ने हो भने सेन्सेसन अफ भिजनको बारेमा कुरा गर्दो रहेछ। र यो लाइटको बारे चाहिँ विभिन्न थ्योरीहरू पनि फर्मुलेट गरेका थियो। सो यो थोरै यो थ्योरीहरूको बारे पहिलेदेखि र अहिलेसम्म के थ्योरीहरू आयो, कसरी आयो भन्ने कुराहरू थोरै हामी हेर्नुपर्ने हुन्छ, डिस्क्राइब गर्नुपर्ने हुन्छ यसको बारेमा। सो पहिलो चाहिँ हाम्रो थ्योरी भनेको न्युटन बाजेले दिएको थ्योरी छ। के छ भन्दा न्युटन्स कर्पस्कुलर थ्योरी छ। ठिक छ, न्युटन्स कर्पस्कुलर थ्योरी, कर्पस्क्युलर थ्योरी भनेर छ। ठिक छ, स्पेलिङ राइटै होला है, कर्पस्कुलर। सो न्युटन कर्पस्कुलर थ्योरी चाहिँ आइज्याक न्युटनले पुट फरवर्ड गरेको थ्योरी हो र यसको मेन पोइन्ट्सहरू म लेखिदिन्छु। न्युटनले के भन्यो भन्दा लाइट भनेको चाहिँ के हो, लाइट इज पार्टिकल भनेर भने। ठिक छ, लाइट भनेको पार्टिकल हो, एकदमै के त टाइनी पार्टिकल हो, जसलाई चाहिँ के भन्छ त कर्पस्कल्स भनेर भन्छ। कर्पस्कल्स आफैले के भन्छ त एकदमै सानो पार्ट हो भनेर भन्छ। ठिक छ, कर्पस्कल्स भनेर कस्तो बुझ्न सक्नुहुन्छ भने तपाईँले एउटा ठुलो ढिका लिनु हो भने त्यो ढिकाको सबसे सानो पार्ट एटम भनेर भन्ने भयो जस्तो के लाइट पनि सानो सानो जुन हाम्रो इलिमेन्ट्सहरू चाहिँ एटमले बनेको हुन्छ नि, त्यसरी लाइट पनि सानो पार्टिकलहरू कर्पस्कल्सले बनेको छ भनेर भने। र यो कर्पस्कल्स चाहिँ के हुँदो रहेछ त, यो कर्पस्कल्स चाहिँ कसले ल्युमिनस अब्जेक्ट्स, ल्युमिनस अब्जेक्ट्स भनेको के हो, लाइट प्रोड्युस गर्ने अब्जेक्ट्स। ठिक छ, लाइट प्रोड्युस गर्ने अब्जेक्ट्सहरूले चाहिँ यो कर्पस्कल्सलाई प्रोड्युस गर्दो रहेछ। ल्युमिनस अब्जेक्ट्स भनेपछि हाम्रो सन पनि ल्युमिनस अब्जेक्ट भयो, हाम्रो बल्ब पनि एउटा ल्युमिनस अब्जेक्ट भयो होइन। डिफ्रेन्ट यति धेरै इक्जाम्पलहरू छन्। सो लाइट भनेको एकदमै टाइनी पार्टिकल्सहरूले बनेको हुन्छ जसलाई कर्पस्कल्स भन्छ र यो कर्पस्कल्स चाहिँ ल्युमिनस अब्जेक्ट्सहरूले प्रोड्युस गर्छ होइन। र यसमा चाहिँ यो थ्योरी अलिकति चेन्ज गराएर यहाँनिर डिस्क्राइब गरायो। न्युटनको पालामा सायद लाइटको स्पिड 3 × 10⁸ हो भनेर थाहा थिएन होला होइन। यो फोकल्ट भन्ने मान्छेले गरेको एक्सपेरिमेन्ट चाहिँ कतिमा गराएको थियो भन्दा 1862 मा गराएको थिए होइन। 1862 मा अलिकति एक्युरेट मेजरमेन्ट भएको थियो र ओले रोमर भन्ने एउटा मान्छेले लाइटको भेलोसिटी मेजर गर्न खोजेको थियो। कति स्पिडमा ट्राभल गर्छ अरे भन्दा कर्पस्कल्सको स्पिड भनेको चाहिँ 3 × 10⁸ मिटर/सेकेन्ड छ। ठिक छ, कुनै पनि लाइट प्रोड्युस गर्ने अब्जेक्ट्स ल्युमिनस अब्जेक्ट्सले जब कर्पस्कल्स प्रोड्युस गर्छ त्यो कर्पस्कल्सको स्पिड भनेको 3 × 10⁸ मिटर/सेकेन्ड हुन्छ। ठिक छ, अर्को प्रपर्टी भनेको चाहिँ के हो भने कर्पस्कल्सको दे ट्राभल इन ए स्ट्रेट लाइन। ठिक छ, के रहेछ त दे ट्राभल इन ए स्ट्रेट लाइन। कर्पस्कल्सहरू चाहिँ एउटा स्ट्रेट लाइनमा ट्राभल गर्दो रहेछ। र के हुन्छ भने सपोज तपाईँले यो भिडियो हेरिराख्नु भएको छ होइन, सपोज यो भिडियो हेरिराख्नु भएको छ भने के हुँदो रहेछ त भन्दा यहाँनिर लाइट आउँदो रहेछ। सपोज सनको लाइट आइरहेछ होला, तपाईँ एकछिन इमेजिन गरौँ ल, भिडियो भन्दा पनि तपाईँले कुनै अब्जेक्टमा हेरिराख्नु भएको छ जुनले लाइट प्रोड्युस गर्दैन, यसले त आफै लाइट प्रोड्युस गरिरहेको छ। सो एक्जाम्पल अलिक सुइटेबल भएन। सो कुनै अब्जेक्टलाई तपाईँ हेरिराख्नु भएको छ होइन। सो कुनै अब्जेक्टलाई हेरिराख्नु भएको छ भने ल्युमिनस अब्जेक्ट्सले लाइट प्रोड्युस गर्छ। सपोज सनबाट के आउँछ, कर्पस्कल्स आउँछ। कर्पस्कल्स आएर के हुन्छ, जुन अब्जेक्टमा तपाईँले हेरिराख्नु भएको छ त्यहाँनिर कर्पस्कल्सहरू आएर ठोकिन्छ, ठोकेर के हुन्छ बााउन्स ब्याक हुन्छ र तपाईँको आँखा यहाँ छ भने यो आँखामा पुगिसक्छ
हैन र तपाईले चाहिँ एउटा सेन्सेसन अफ भिजन पाउनुहुन्छ ठीक छ के हुँदो रहेछ कर्पस्कल्सहरु ल्युमिनस अब्जेक्ट्सबाट आउँदो रहेछ र अब्जेक्ट्सहरुमा ठोकिँदो रहेछ र फेरि बाउन्स ब्याक हुँदो रहेछ बाउन्स ब्याक भएपछि तपाईले त्यो अब्जेक्ट्सहरु चाहिँ कसरी देख्नुहुन्छ भने त्यहाँबाट बाउन्स ब्याक भएको लाइट तपाईको आँखासम्म पुग्छ र यसले चाहिँ सेन्सेसन अफ भिजन बनाउँछ र अर्को एउटा कर्पस्कल्सको इम्पोर्टेन्ट प्रपर्टी भनेको चाहिँ के हो भने कर्पस्कल्सको इम्पोर्टेन्ट प्रपर्टी भनेको दे आर अफ डिफरेन्ट साइज हुन्छ ठीक छ दे आर अफ डिफरेन्ट साइज सो रेड कलरको कर्पस्कल्सहरु एउटा साइजको हुन्छ र ग्रीन कलरको कर्पस्कल्सहरुको साइज अर्को हुन्छ ठीक छ सो दे आर अफ डिफरेन्ट साइजेसहरुमा आउँछ कर्पस्कल्सहरु अकॉर्डिङ टु कलर्सहरुमा डिपेन्ड हुन्छ सो यो कर्पस्कुलर थ्योरीले चाहिँ रिफ्र्याक्सनलाई एक्सप्लेन गर्न खोज्यो रिफ्र्याक्सनलाई एक्सप्लेन गर्न खोज्यो कसरी त भन्दाखेरि कर्पस्कल्सहरु चाहिँ सपोज रिफ्र्याक्सन हुँदा सपोज यो मेरो डेन्सर मिडियम भयो यता माथि मेरो रियरर मिडियम छ यहाँबाट कर्पस्कल्सहरु आयो भने के हुँदो रहेछ भने यो डेन्सर मिडियमले चाहिँ कर्पस्कल्सलाई आफूतिर एट्र्याक्ट गर्दो रहेछ ठीक छ डेन्सर मिडियमले कर्पस्कल्सहरुलाई आफ्नो कर्पस्क्युल्स भन्छ होला ठीक छ प्रोनाउन्सिएसन सो कर्पस्कल्सहरुलाई आफ्नो डेन्सर मिडियमतिर तान्दो रहेछ सो रिफ्र्याक्सनलाई कसरी एक्सप्लेन गरौँ भने कर्पस्कल्सहरु चाहिँ डेन्सर मिडियमतिर एट्र्याक्टेड हुँदो रहेछ अब यो थ्योरी त अहिले केही तुक पनि छैन हैन डेन्सर मिडियम लाइट चार्जलेस हुन्छ हैन लाइटमा केही पनि चार्ज हुँदैन यसलाई इलेक्ट्रोम्याग्नेटिक फिल्ड अथवा इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डले पनि एफेक्ट गर्न सक्दैन सो तर पनि एक तरिकाले एउटा सर्टेन एक्सप्लेनेसन हो फिजिक्स भनेको एक्सप्लेनेसनहरु मिल्दै गयो भने त्यो फिजिक्स हुन्छ कुनै बेला कुनै चेनको कडी टुट्यो भने चाहिँ जो फिजिक्स धराशायी नै हुन्छ सो रिफ्र्याक्सन भनेको यहाँनेरि के भयो भन्दा डेन्सर मिडियमको मेटेरियल्सहरुले लाइटको कर्पस्कल्सहरुलाई के गर्दो रहेछ एट्र्याक्ट गर्दो रहेछ र यसरी एट्र्याक्ट गरेपछि के हुन्छ भने प्रब्लम के भयो त यहाँ भने सपोज तपाईले के गर्नु भयो र भने एउटा अब्जेक्ट यहाँनेरि एउटा अब्जेक्ट छ हैन सपोज सोच्नुस् कि यो एउटा आइरन नेल हो आइरन नेल छ यहाँनेरि एउटा म्याग्नेट छ यो आइरन नेल यहाँनेरि रेस्टमा छ यो आइरन नेललाई यो म्याग्नेटले एट्र्याक्ट गर्यो भने एकदम छिटो यहाँनेरि स्वाट यहाँ आएर टाँसिन्छ नि हैन भनेपछि आइरन नेल जुन रेस्टमा थियो त्यसको एउटा भेलोसिटी बढ्छ भनेर भनिदियो त्यसैगरी रिफ्र्याक्सनमा पनि के हुँदो रहेछ भने कर्पस्कल्सहरुलाई जब तानिन्छ त्यति बेला यो कर्पस्कल्सहरुको भेलोसिटी चाहिँ बढ्ने रहेछ सो न्युटनले के भन्यो भने डेन्सर मिडियममा चाहिँ भेलोसिटी हाई हुन्छ रेयरर मिडियम भन्दा ठीक छ डेन्सर मिडियममा कर्पस्कल्सहरुलाई एट्र्याक्सन हुन्छ एट्र्याक्सन भएपछि यहाँनेरि यिनीहरुलाई चाहिँ के हुने रहेछ त भेलोसिटी हाई हुने रहेछ रेयरर मिडियममा त त्यस्तो एट्र्याक्सन हुँदैन सो यहाँनेरि भेलोसिटी कम हुन्छ हैन सो डेन्सर मिडियममा हाई भेलोसिटी हुन्छ रेयरर मिडियममा चाहिँ लो भेलोसिटी हुन्छ भनेर न्युटनको कर्पस्कुलर थ्योरीले भन्यो तर यो कुरा त पछि के भयो फल्स हुन गयो डेन्सर मिडियममा चाहिँ लाइटको भेलोसिटी घट्दो रहेछ हैन भन्ने कुरा थाहा भयो त्यसैगरी यो थ्योरीले चाहिँ इन्टरफियरेन्स डिफ्र्याक्सन पोलराइजेसन जस्तो जुन हाम्रो लाइटको नेचर सम्बन्धी रिलेटेड कुराहरु आएको थियो त्यो कुराहरुलाई पनि एक्सप्लेन गर्न सकेन सो यो थ्योरी चाहिँ इनकम्प्लिट भयो इनएकुरेट पनि भयो र जस अहिले हामीले यहाँनेर एउटा सानो हेडिङमा मात्रै पढिरहेका छौं किन न्युटन बाजीले बनाएको हैन त्यो थ्योरी त त्यो बेलामा खत्रै थियो होला नि सो अर्को कन्सेप्ट के आयो भने त्यसपछि हामीले यहाँनेर एक्सटेन्सिभली हेर्ने थ्योरी भनेको हाइजेन्स वेभ थ्योरी भनेर आयो ठीक छ यहाँनेर थोरै म यसको बारे एउटा स्केलेटल तरिकाले मात्रै बुझाउँछु हाइजेन्स वेभ थ्योरी सो हाइजेन्स वेभ थ्योरी चाहिँ एकजना क्रिस्चियन हाइजिन भन्ने मान्छेले चाहिँ HUIGEN हाइजिन नै भन्छ होला अब यो फ्रेन्च नेमहरु प्रोनाउन्स गर्न अलि गाह्रो नै हुन्छ सो क्रिस्चियन हाइजिन भन्ने डच पो रहेछ त डच भन्छ होल्यान्डमा चाहिँ युरोपियन मान्छेको पनि गाह्रै हुँदो रहेछ है सो 1690 तिर चाहिँ यो थ्योरी प्रपोज गरेको थिए हैन अब यो थ्योरीले के भन्नु भन्दा लाइटहरु त्यस्तो पार्टिकल पनि होइन त्यो एउटा रेज पनि होइन हैन एउटा पार्टिकल पनि होइन रेज पनि होइन तर कसरी डिस्क्राइब गर्यो भने जसरी हामीले कुनै पनि एउटा स्टिल पोन्डमा अथवा पानीमा हामीले कुनै ढुङ्गा हाल्यौं भने के हुन्छ त्यहाँनेरि डिस्टर्बेन्सहरु प्रोड्युस हुन्छ
र त्यो डिस्टर्बेन्स चाहिँ के हुन्छ, यसरी फैलिँदै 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 जान्छ। ठिक छ, फैलिँदै जान्छ। सो हाइजिन्सले के डिस्क्राइब गर्यो भन्दा एकदम सिम्पल भाषामा भन्नुपर्दा एउटा सोर्स अफ लाइट छ भने यसले पनि के गर्दो रहेछ, आफ्नो वरिपरि चाहिँ डिस्टर्बेन्सहरू क्रिएट गर्दो रहेछ हैन, के गर्दो रहेछ, डिस्टर्बेन्सहरू क्रिएट गर्दो रहेछ। र यो डिस्टर्बेन्स चाहिँ बाहिरतिर ट्राभल गर्दो रहेछ। जहाँनेरि सोर्स छ त्यसको आउटवर्ड डिरेक्सनमा चाहिँ के हुँदो रहेछ भने यो डिस्टर्बेन्स ट्राभल हुँदो रहेछ। यो भनेको हाम्रो मेन कन्सेप्ट अफ हाइजिन्स वेभ थ्योरी हो। जसरी पोन्डमा डिस्टर्बेन्सहरू सबै डिरेक्सनमा ट्राभल भइरहेको हुन्छ नि, एउटा पोन्डलाई मैले 2D को केस सपोज गर्ने हो भने एउटा सर्कुलर फर्ममा ट्राभल गरिरहेको हुन्छ हैन। यहाँनेरि चाहिँ पनि अब डिफ्रेन्ट वेभ फ्रन्टहरू हुन्छ नि, यसको बारे हामी बिस्तारै पढिहाल्छौँ। सो डिस्टर्बेन्सहरू सबै डिरेक्सनमा के गर्दो रहेछ, ट्राभल गर्दो रहेछ। एज अ फर्म अफ डिस्टर्बेन्स सबै डिरेक्सनमा ट्राभल गर्दो रहेछ। सो यसले एउटा वेभको कन्सेप्ट दियो। ठिक छ, वेभ भनेको एउटा डिस्टर्बेन्स हो जुन चाहिँ अगाडितिर ट्राभल गर्छ भनेर, जुन सोर्स छ सोर्सभन्दा अगाडिको डिरेक्सनमा ट्राभल गर्छ हैन। यो हाम्रो वेभ थ्योरीको मेन कन्सेप्ट भयो। अनि अर्को एउटा कन्सेप्ट भनेको चाहिँ कुनै पनि वेभ ट्राभल गर्नको लागि त्यो बेलामा कन्सेप्ट बनिसकेको थिएन पुरै। सो वेभ ट्राभल गर्नको लागि मिडियम चाहिन्छ भन्ने कुरा भयो हैन। कुनै पनि वेभ ट्राभल गर्नको लागि मिडियम चाहिन्छ भन्ने कुरा भयो हैन। सो लाइट त सनबाट पनि अर्थसम्म आइपुगिरहेको हुन्छ, त्यो बिचमा मिडियम के छ त भन्ने कुरा भयो। अब त्यो मिडियमलाई चाहिँ के भन्यो भने ETHER इथर भनेर भने। अर्को नाम चाहिँ यसलाई ल्युमिनिफेरस इथर पनि भन्छ। ल्युमिनिफेरस स्पेलिङ मिस्टेक भयो भने सरी है, ल्युमिनिफेरस इथर भनेर पनि भन्छ। सो ल्युमिनिफेरस इथर अथवा इथर भन्ने एउटै कुरा हो। सो यो इथर भन्ने कन्सेप्ट चाहिँ के भन्यो भने साइन्टिस्टहरूले पुरै हाम्रो विश्व ब्रह्माण्ड नै इथरले भरिएको छ। यो इथर चाहिँ के छ, टोटल्ली इलास्टिक छ, टोटल्ली नै इलास्टिक छ भनेर भने हैन। इलास्टिसिटीको अब सोच्नु न चरम रूप जस्तो भएकै हो, जो सबैतिर उत्तिकै इलास्टिसिटी छ र टोटल्ली इलास्टिक छ भनेको इलास्टिसिटी लगभग इन्फिनिटी नै छ भन्ने टाइपको कुरा गर्न खोजे हो हैन। र यसमा चाहिँ इलास्टिक पनि छ, यसमा इनर्सिया पनि छ। सो इनर्सिया र इलास्टिक छ। इलास्टिक भएपछि यो चाहिँ आफ्नो ओरिजिनल पोजिसनमा वेभले कुनै पनि मिडियममा डिस्टर्बेन्स क्रिएट गरेपछि के हुन्छ, पार्टिकलहरूमा अब हो हल्ला मचिन्छ, पुरै हाहाकार हुन्छ, यताउति जान खोज्छन् हैन। र इलास्टिक प्रपर्टीले चाहिँ के गर्छ भने केही भएको छैन, आफ्नै ओरिजिनल पोजिसनमा फर्की भनेर भनिदिन्छ हैन। सो फेरि उनीहरू चाहिँ केही समयपछि आफ्नो ओरिजिनल पोजिसनमा फर्किन सक्छन् र यो सबैतिर इक्वली डिस्ट्रिब्युट छ भनेर भन्यो। अब हाइजिन्सले चाहिँ के भन्यो भन्दा लाइट पनि एउटा लङ्गिट्युडनल वेभ हो भनेर भनिदिए, गल्ती गरिदिए। अब त्यो बेलामा त खत्रै भयो, तर लाइट एउटा लङ्गिट्युडनल वेभ हो भनेर डिस्क्राइब गरिदिए। पछि चाहिँ फ्रेजनल भन्ने मान्छेले पोलराइजेसनको कन्सेप्टबाट, जुन हामी पछिको च्याप्टर्सहरूमा पढ्छौँ, के प्रुभ गरिदियो भने लाइट एउटा ट्रान्सभर्स वेभ हो भनेर प्रुभ गरिदिए। तर पनि हाइजिन्सको वेभ थ्योरी भनेको चाहिँ एकदमै धेरै कुराहरूमा डिस्क्राइब गर्नको लागि युज भयो। जस्तै इन्टरफियरेन्सको फेनोमेननलाई पनि डिस्क्राइब गर्न सक्यो, त्यसै गरी डिफ्र्याक्सनको फेनोमेननलाई पनि डिस्क्राइब गर्न सक्यो, त्यसै गरी डिस्पर्सनहरूको फेनोमेननहरूलाई पनि, रिफ्र्याक्सनको फेनोमेननहरूलाई पनि मजाले डिस्क्राइब गर्न सक्यो है। र यो चाहिँ अझै पनि हामीले जस अबको च्याप्टरहरूमा वेभ थ्योरीकै कन्सेप्ट युज गरेर पढ्छौँ। त्यसपछि आयो EM थ्योरी। EM थ्योरी भनेको चाहिँ इलेक्ट्रोम्याग्नेटिक थ्योरी। यो चाहिँ एउटा जेम्स क्लर्क म्याक्सवेल भन्नेले लगभग 1860 मा निकालेको थ्योरी हो। र यो थ्योरी चाहिँ हाम्रो फ्याराडे भन्ने मान्छेले सोचेको थिए, तर फ्याराडेमा म्याथमेटिकल नलेज थिएन हैन। सो त्यो म्याथमेटिकल नलेज नभएपछि के भयो भन्दा तिनले डिस्क्राइब गर्न सकेनन्। फ्याराडेले पनि के भन्थे त, लाइट भनेको चाहिँ एउटा इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड दुईटा मिलेर बनेको कुरा होला भनेर भन्थे। र म्याक्सवेल चाहिँ तिनकै स्टुडेन्ट थिए हैन। म्याक्सवेल जस फ्याराडेलाई भेटिरहेको थिए, तिनीसँग आफ्नो कुराहरू गरिरहेको थिए। र म्याक्सवेलले 1860 मा चाहिँ लाइट भनेको एउटा इलेक्ट्रोम्याग्नेटिक वेभ हो भनेर डिस्क्राइब गरेर एउटा थ्योरी निकाले, जसलाई चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ थ्योरी भन्छ। सायद ब्याचलर्समा तपाईँहरूले चाहिँ यसको बारेमा अलिक इनडेप्थ कुराहरू पढ्नुपर्ने हुन्छ। सबै म्याक्सवेल इक्वेसन्सहरू डेराइभ गर्ने, त्यसपछि त्यसलाई विभिन्न फर्ममा रिप्रेजेन्ट गर्ने कुराहरू पनि हामीले ब्याचलर्सको
इन्जिनियरिङ होस् अथवा तपाईँले बिएससी पढ्नु भयो भने होइन इन्जिनियरिङ बिएससीहरूमा चाहिँ तपाईँहरूले म्याक्सवेल्सको थ्योरीलाई मजाले डिस्क्राइब गर्नुपर्ने हुन्छ पढ्नुपर्ने हुन्छ है। र सिम्पल कुरा के डिस्क्राइब गरेँ भने लाइट भनेको चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड जब पर्पेन्डिकुलरली भाइब्रेट हुन्छ, सपोज यो मैले एउटा यसरी वेभ लिएँ अरे, यो भनेको हाम्रो इलेक्ट्रिक फिल्ड भयो अरे। अब म्याग्नेटिक फिल्ड के हुँदो रहेछ, यसरी पर्पेन्डिकुलरली भाइब्रेट भयो अरे, ठिक छ। अलि राम्ररी बनिएन होला फिगर, जे होस् एउटा कुरा बुझाउन खोज्यो। सो इलेक्ट्रिक फिल्ड यो डिरेक्सनमा भाइब्रेट भइरहेछ भने म्याग्नेटिक फिल्ड यो डिरेक्सनमा भाइब्रेट भइरहेछ, एक अर्काको पर्पेन्डिकुलर भाइब्रेट हुन्छ। र यहाँबाट एउटा वेभ निस्किन्छ लाइट, यहाँबाट निक्लिने एउटा लाइट वेभ छ जुन चाहिँ यो दुईटैसँग पर्पेन्डिकुलर हुन्छ, ठिक छ। यो चाहिँ हाम्रो म्याक्सवेलको थ्योरी भयो। र म्याक्सवेलको थ्योरीमा जुन तिमीले 5वटा इक्वेसन डेराइभ गरे, 5वटा कि 4वटा हो सायद, 4वटा होला, 4वटा होला, 4वटा इक्वेसन डेराइभ गरे। त्यो 4वटा इक्वेसनमा त के देखियो भने अरे लाइट त भ्याक्युममा पनि ट्राभल गर्न सक्दो रहेछ, एक तरिकाले हेर्दा भ्याक्युममा पनि लाइट ट्राभल गर्न सक्दो रहेछ। र भ्याक्युममा लाइटको स्पिड चाहिँ 3 × 10⁸ मिटर पर सेकेन्ड चाहिँ म्याक्सवेलले थ्योरिटिकल्ली नै प्रुभ गरिदिए त्यो बेलामा, ठिक छ। लाइटको भेलोसिटी भ्याक्युममा 3 × 10⁸ हुन्छ भनेर त्यो बेलामा प्रुभ गरिदिए। र हर्ट्ज भन्ने मान्छे, हर्ट्ज भन्ने जुन हाम्रो फ्रिक्वेन्सीको युनिटवाला छ नि, त्यो चाहिँ हर्ट्ज भन्ने वैज्ञानिकको नाममा दिएको। हर्ट्ज भन्ने मान्छेले चाहिँ के प्रुभ गरिदियो भन्दा ए लाइटको भेलोसिटी चाहिँ 3 × 10⁸ हुँदो रहेछ है भनेर प्रुभ गरिदिए। अब त्यसपछि आयो क्वान्टम थ्योरी। सो म्याक्सवेलको थ्योरीले धेरै कुराहरू डिस्क्राइब गर्न सक्यो, तर फोटो इलेक्ट्रिक इफेक्टहरू, फोटो इलेक्ट्रिक इफेक्ट, त्यसै गरी थर्मआयोनिक इमिसन भनेर भन्छ, थर्म आयोनिक इमिसन, तर यो कुराहरू चाहिँ EMISSION है, थर्मआयोनिक इमिसन। सो यो कुराहरू चाहिँ डिस्क्राइब गर्न सकेन, फोटो इलेक्ट्रिक इफेक्टहरू र थर्मआयोनिक इमिसन्सहरू होइन। फोटो इलेक्ट्रिक इफेक्टको बारे हेर्नको लागि हाम्रो क्लास 12 को प्लेलिस्ट छ जहाँनिर फोटोन्सहरूको कुरा छ। सो त्यो फोटोन्समा भिजिट गरेर फोटो इलेक्ट्रिक इफेक्टको बारे हेर्नु होला है। फोटो इलेक्ट्रिक इफेक्ट भनेको सिम्पल भाषामा भन्नुपर्दा जब लाइटले चाहिँ कुनै मेटलमा स्ट्राइक गर्छ त्यहाँनिरबाट इलेक्ट्रोन्सहरू बाहिर आउँदो रहेछ होइन। थर्मआयोनिक इमिसन भनेको पनि त्यस्तै फेनोमेना। सो यो कुराहरू डिस्क्राइब गर्न सकेन र क्वान्टम थ्योरीले आएर यो कुराहरू डिस्क्राइब गर्यो होइन। क्वान्टम थ्योरी चाहिँ यो हाम्रो आइन्स्टाइन बाजेले जे होस् EINSTIN आइन्स्टाइन बाजेले 1905 मा चाहिँ के गर्यो भन्दा फोटो इलेक्ट्रिक इफेक्टलाई डिस्क्राइब गर्ने थ्योरी निकाले होइन, जसलाई चाहिँ क्वान्टम थ्योरी भनेर भन्दा पनि फोटोनको कन्सेप्ट भनौँ। क्वान्टम थ्योरी चाहिँ म्याक्स प्ल्याङ्क भन्ने मान्छेले निकाले हो र म्याक्स प्ल्याङ्कको थ्योरीमा बेस्ड भएर आइन्स्टाइनले चाहिँ फोटोनको कन्सेप्ट निकाले होइन। लाइट चाहिँ पार्टिकल पनि हुन सक्छ है भनेर निकाले, तर त्यो पार्टिकल चाहिँ न्युटनको कर्पस्कुलर थ्योरी जस्तो चाहिँ होइन होइन। एक तरिकाले हो पनि एक तरिकाले होइन पनि होइन, डिफ्रेन्ट नेचर, यिनीहरूको नेचर अलिकति डिफ्रेन्ट छ, तर कहीँ चाहिँ न्युटन पनि राइटै रहेछन् है भन्ने कुरा पनि थाहा पाइन्छ यहाँबाट। सो फोटोनको कन्सेप्ट निकाले, E=HF भन्ने एउटा थ्योरम निकाले म्याक्स प्ल्याङ्कले। F भनेको चाहिँ फ्रिक्वेन्सी, H भनेको प्ल्याङ्क्स कन्स्टेन्ट, इनर्जी पनि के हुँदो रहेछ त भन्दा प्याकेटको फर्ममा होइन। सो प्याकेटको फर्ममा ट्राभल हुँदो रहेछ, कहिले पनि इनर्जी चाहिँ जे पाए त्यही ह्याफाजार्डली कन्टिन्युसली ट्राभल हुँदैन, सानो प्याकेटको फर्ममा इक्वल्ली डिस्ट्रिब्युट हुँदै जाँदो रहेछ, ठिक छ। इक्वल्ली डिस्ट्रिब्युट हुँदै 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 त्यो चाहिँ एउटा ठुलो इनर्जीको रूपमा देखिँदो रहेछ भन्ने कुरा डिस्क्राइब गरिदिए। सो यहाँनिर क्वान्टम थ्योरी अथवा पार्टिकल नेचर अफ लाइट आयो। त्यसपछि डुअल नेचर अफ लाइट छ एउटा, डुअल नेचर अफ लाइट भन्ने रहेछ। सो डुअल नेचर अफ लाइट चाहिँ एकजना डी ब्रोग्ली भन्ने मान्छेले डिस्क्राइब गरे। अब कसैले भन्छ लाइट भनेको वेभ हो, कसैले भन्छ पार्टिकल हो। डी ब्रोग्ली भन्ने मान्छेले चाहिँ के भन्यो भन्दा होइन, लाइट भनेको वेभ पनि हो पार्टिकल पनि हो, लाइट दुई चिउरे छ भनेर भनिदिए। कहिले वेभ जस्तो हुन्छ कहिले पार्टिकल जस्तो हुन्छ, सिचुएसन अनुसार उसले आफ्नो रङ बदल्न सक्छ भनेर डिस्क्राइब गरिदिए र त्यो अनुसार चाहिँ हामीले विभिन्न फेनोमेनाहरू डिस्क्राइब गर्न सक्यौँ। डुअल नेचरको बारे अलिकति भित्र छिर्नको लागि धेरै नै गाह्रो छ, किनभने क्वान्टम थ्योरीको बारे एक्सप्लेन गर्नुपर्ने हुन्छ र क्वान्टम थ्योरीको बारे एक्सप्लेन गर्दाखेरि धेरै नै प्रब्लम आउँछ, किनभने त्यसको म्याथमेटिक्स एक्सप्लेन गर्नको लागि अलिकति
क्लास 12 को म्याथमेटिक्सले हामीले भ्याउन सक्दैनौँ है। तर तपाईँले यसको बारे इन्ट्रेस्ट छ भने हामीले कमेन्ट गर्नु होला, म तपाईँहरूलाई चाहिँ यस सम्बन्धी विभिन्न रिसोर्सेसहरू प्रोभाइड गर्न सक्छु है। सो यति कुराहरू चाहिँ के भयो भने हाम्रो लाइट सम्बन्धी विभिन्न थ्योरीहरू भयो, ठिक छ। सो आजको लागि यति नै। कतै तपाईँले बुझ्नु भएन अथवा कतै अझै बुझ्न मन छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू फर वाचिङ।